प्रथम यो कार्यक्रम विषयका दृष्टिकोणले, समयका दृष्टिकोणले, आवश्यकताका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण कार्यक्रम रहेको छ। दुईवटा प्रस्तुतिहरू भइसकेका छन्। पछिल्लो म स्वयंले सुन्ने अवसर पनि पाएँ। पहिलोमा राखेका विषयवस्तुहरू विशेष गरी पुँजीगत खर्चको सन्दर्भमा राखेको विषय भएको हुनाले त्यसमा पनि सामान्य मैले जानकारी लिएँ। अहिलेको अवस्था हेर्यो भने अत्यन्त नाजुक अवस्था छ र त्यसलाई यदि हामीले सुधार्न सकेनौँ भने त हामीले टोटल बजेटको पुँजीगत क्षेत्रमा छुट्याउने बजेट अत्यन्त सानो छ। त्यो बजेट पनि हाम्रो आन्तरिक आम्दानीबाट हामीले छुट्याउन सकिरहेका छैनौँ र तानतुन गरेर अन्य विदेशी सहयोग आदि इत्यादि भनेर गर्ने गरिएको छ कि चालु खर्चमै सबै बजेटहरू नपुग्ने अवस्था ज्यादै नै हाम्रो सन्दर्भमा दुःखदायी कुरा हो। हाम्रो अगाडि एउटा चुनौती छ, कसरी हामीले चालु खर्च घटाउने र पुँजीगत बजेट बढाउने भन्ने एउटा चुनौती छँदैछ। त्यो सँगसँगै फेरि पुँजीगत बजेटको खर्च कसरी गर्ने भन्ने अर्को चुनौती पनि सँगसँगै आएको छ। यसका पछाडिका मुख्य गरी कारणहरू मैले के लाग्छ भन्दाखेरि पूर्व तयारीका समस्याहरू पनि छन् र समग्र विकास रणनीतिको समस्या हो। समग्र विकास रणनीति नै हाम्रो स्पष्ट छैन। सरकार बदलिँदा, मन्त्री बदलिँदा रणनीति नै बदलिन्छ, योजना नै बदलिन्छ। त्यसकारणले समस्या यहाँनिर हो। भन्न त हामीले गोल भनेका छौँ, त्यहाँसम्म जाँदा यहाँ पुग्ने भनेका छौँ, तर त्यो गोलमा पुग्नका लागि हाम्रा बाटाहरू पटक पटक फेरिने गरेका रहेछन्। मैले त्यस्तो अनुभूति गरेको छु। र अब नेतामुखी योजना हुन्छ, मन्त्रीमुखी योजना हुन्छ, अनि त्यो कसरी समयमा त्यसले लक्ष्य प्राप्त गर्छ भन्ने समस्या छ। उदाहरणको लागि म तपाईँलाई भन्न सक्छु, मैले सचिवज्यूहरूलाई बोलाएर अस्ति एउटा कार्यक्रम गरेँ, छलफल गरेँ। यो देशमा कतिवटा सडक चाहिन्छ, कति लेनको चाहिन्छ, त्यसको परिभाषा के हो? केही पनि छैन। अनि मैले के प्रस्ताव गरेँ भने अब नक्साङ्कन गरौँ। कतिवटा मुख्य हाम्रा लोकमार्ग राजमार्गहरू हुन्, कति लेनका हुन्, त्यो कुरा स्पष्ट गरौँ। कति प्रदेश जोड्ने सडकहरू हुन्, कति पालिका जोड्ने सडकहरू हुन्, कति वडा जोड्ने सडकहरू, कति चाहिने हो त हामीलाई? 1400, 1500, 20, 2000 सडकहरूका नाम छन्, तर चाहिने कति हो थाहा छैन। कता कता घुमाइरहेको हुन्छ। उदाहरणको लागि मैले भने सबै क्षेत्रमा पनि यस्तो हुँदा के भयो भन्दाखेरि कहाँ खर्च गर्ने, त्यसको सदुपयोग आउटकम के हो त त्यसको, त्यो पनि छैन। यो अवस्थाको एउटा कारण पनि छ। त्यस कारणले यसलाई मैले एउटै शब्दमा भन्ने गरेको छु कि एउटा वाक्यमा समग्र विकास रणनीतिको स्पष्टताको समस्या। त्यसलाई स्पष्ट गराउने प्रयत्नमा म छु र सम्बन्धित मन्त्रालयहरूसँग यो एउटा ठोस योजना बनाउने कि सँगै गर्ने यति हो सडक, यति किलोमिटर हो, यति लेनको यति हो भने त्यति मात्रै गर्ने, थप गर्न पाइएन। प्रदेशले गर्ने यति सडक हो, यति किलोमिटर हो, यो स्तरको हो, त्यति नै गर्ने। पालिका त्यस्तै गरी वडासम्म जाँदाखेरिको एउटा समग्र प्लान। मैले अलिक पूर्वाधारको क्षेत्रमा सडकतिर बढी जोड भएको हुनाले त्यसै गरी अन्य योजनाहरू पनि। खानेपानीको कुरा त गाउँ गाउँमा आवश्यक छ। 20 करोड खानेपानी बनाउन लाग्छ, त्यहाँको बस्ती सार्ने हो भने 5 करोडले अन्तर सार्न सकिन्छ। यो छैन। त्यही नै सबै कुरा लगानी गर्नुपर्छ। बस्ती विकाससँग जोडिएका विषय छन्, तमाम कुराहरू छन्। यसलाई मैले भनेको छु समग्र रणनीतिको अस्पष्टताका कारणले यो समस्या भएको छ भन्ने मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा के छ भने हाम्रो जहाँ प्लानिङ छ, भएको प्लानिङमा जो काम गरिरहेका छौँ त्यस अन्तर्गत पनि विषय अझ के छ त भन्दाखेरि हामीले प्रोजेक्ट र मन्त्रालयलाई अर्थ मन्त्रालयले दिनुपर्ने अधिकार, त्यो पनि कन्जुसाइ। मन्त्रालयले प्रोजेक्ट प्रमुखलाई दिने अधिकार, त्यो पनि कन्जुसाइ। उसले फिल्डमै बसेर त्यहीँ तलमाथि गर्न पाओस् न योजना सफल गर्नको लागि, त्यो दौडेर मन्त्रालय आउनुपर्छ। मन्त्रालय दौडेर अर्थ मन्त्रालय आउनुपर्छ। त्यहाँ समयको ठुलो समस्या हुने। त्यस कारणले तत्त ठाउँमा अधिकार दिने। प्रोजेक्ट प्रमुख छ भने उसलाई अधिकार दिएर पठाउने, राम्रो नराम्रोको मूल्याङ्कन गर्ने, पुरस्कृत कारबाही गर्ने कुराको मूल्याङ्कन गर्ने परिपाटी नहुनुको पनि परिणाम हो। अर्थ मन्त्रालयले आफूले सबै अधिकार उठाएर राख्ने, तल नदिने गर्दा पनि समस्या हो। मन्त्रालयले अधिकार दिने, मैले भनेको छु अधिकार दिनुहोस्,
अब हामी दिन्छौँ। मन्त्रालयलाई हेरफेर गर्न पाउने, बजेट खर्च नभए अर्को ठाउँमा हाल्न पाउने अधिकार तल दिइदिनु पर्यो, माथि राखेर नहुने रहेछ। यस्ता केही सुधार गर्नुपर्ने आन्तरिक कुराहरू पनि छन् र हाम्रो यो अर्को यो बिडिङ प्रणाली पनि ठिक छैन, जो बिड गर्ने तरिका छ त्यो पनि ठिक छैन। त्यस कारणले गुणस्तर पनि हुँदैन, समयमा काम पनि हुँदैन। प्रतिस्पर्धाका नाममा यति भद्दा प्रतिस्पर्धा छ, 40% 60% बिलोमा हालेर टेन्डर भइरहेछ। मैले इन्जिनियर विज्ञ साथीहरूलाई सोधेँ, तपाईँहरूको इस्टिमेट गलत हो कि यो टेन्डर हाल्ने मान्छेहरूको गलत हो भन्दाखेरि कुन हो भन्दा हाम्रो त सही हो भन्नुहुन्छ उहाँहरूले। सही हो भने 60% बिलो हालेर नाफा कसरी खान्छ त उसले भनेर सोद्धा खै कसरी खान्छ थाहा छैन भन्नुहुन्छ। न यो के हो, समस्या यहाँ पनि छ। त्यस कारणले यी कुराहरूलाई बिडिङ प्रोसेसलाई पनि हामीले सच्याउनु पर्ने एकातिर छ। र कतिवटा पाउने त, काम गर्न कति पाउने, कति क्षमता छ भनेर कसैको लेखाजोखा छैन। जति पनि हाल्न पाउने, जति पनि पाउने, जतिले मिलायो त्यतिले पाउने खालको जो अवस्था छ यसले पनि बिगारेको छ। र मुख्य कुरा अझ म के भन्न चाहन्छु भने विकास निर्माणमा जनतालाई जोड्ने नीतिको समस्या हो। जनताले गर्न सक्ने काम पनि जनतालाई दिइदिने, बाँकीहरूलाई दिए हुन्थ्यो नि, जनतालाई दिइँदैन। जनता तल युवाहरू समाजमा गाउँमा बेरोजगार छन्, उनलाई काम दिइँदैन। उनलाई काम दिने भनेको को होलो भइहाल्छ। तिनले काम गर्ने, माटो खन्न त उनले सकिहाल्छ नि, तिनलाई दिइदिने। इस्टिमेट गरी यति इस्टिमेट हो, यो तिमीहरू खन भने एउटा गाउँलाई जिम्मा दियो, खनिदिइहाल्छ। यो स्कुल तिमी बनाऊ भने बनाइदिइहाल्छ। यो अस्पताल यस्तो चाहियो बनाऊ भने त्यसलाई अब राम्रा डकर्मी सिकर्मी चाहियो भने दिए भयो। त कतिपय कुरा जनताबाट काम गरायो भने सस्तो पनि हुने, राम्रो पनि हुने। जनताका नाममा उपभोक्ता समितिले बनाएर राम्रो भएको छैन, त्यो फेरि त्यसको पक्षमा होइन। म आम जनतालाई दिनुपर्छ भन्ने मान्यता हो। त्यसलाई श्रम सहकारी भनेको छु मैले। त्यसमा ठुलो अहिले उ भइरहेको छ। श्रम सहकारी भनेको वास्तविक श्रमिकहरूको श्रम नगरेको श्रमिकहरूले त्यस्तो सहकारी बनाएर 50 जनाभन्दा बढी हुनुपर्ने, कम पाइन्न। 4-5 जनाले मिलाएर गर्न पाइँदैन। श्रम गर्ने मान्छे हुनुपर्छ। उनीहरू आफै श्रमिक पनि छन्, दक्ष पनि छन्। तिनले काम गरून्। तिनले सानोतिनो काम गर्यो भने समयमा काम सक्छ, राम्रो काम पनि गर्छ, उनलाई ठग्न पनि पर्दैन। त यो खालको एउटा वातावरण बनाउने प्रयास मैले गरिरहेको छु। त्यसमा अलिकति दुखेसो पनि कतिपय ठाउँबाट आएको छ। तर जनतालाई विकाससँग जोड्नुपर्छ। हिजो त्यो सिंहदरबार कसरी बन्यो होला? आयो होला डकर्मी सिकर्मी कहीँ, तर त्यो ढुङ्गा कसले बोक्यो होला, त्यो काठ कसले बोक्यो होला, त्यो माटो कसले उठायो होला? नेपालको विकासको मोडेल के हो भन्दाखेरि सामुदायिक मोडेल हो। नेपालको विकासको मोडेल समुदायमा आधारित छ। हिजो खनिएका तपाईँहरू नहरहरू कहीँ गएर हेर्नुहोस्, अहिले पनि जुम्ला अहिले विभिन्न ठाउँमा गएर हेर्नुहोस्, त्यहाँ नहरहरू छन्, ती समुदायले बनाएका हुन्, राम्रा छन्, राम्रो पानी चल्छ। अहिले पनि कोही सिमेन्ट लगाइएको छैन। हिजो बनाएका दरबारहरू हेर्नुहोस्, यी समुदायले बनाएको हो। त्यो समुदायमा आधारित छ नेपालको विकास मोडेल। तर यतातिर ध्यान छैन। यसको अर्थ ठुला बिल्डिङ सबै जनताले बनाउँछ भने होइन, त्यो प्रतिस्पर्धा नै बनाउने हो। त्यसको विपक्षमा होइन, तर जनता जोड्नुपर्छ। त्यसो भयो भने काम समयमा छिटो हुन्छ भन्ने कुराहरू छ। र खर्च गर्ने प्रवृत्तिलाई सच्याउने प्रयत्न गर्न कोसिस गरिएको छ, सुरु गरिएको छैन। किनभने बजेट फेरि पास भएको छ। बजेट पास भइसकेपछि अहिले प्रत्येक महिना कम्तीमा 10% बजेट खर्च गर्नुपर्छ भन्ने नीति मैले निर्माण गरिरहेको छु। प्रत्येक महिना 10% खर्च गर्दा पनि 10 महिनामा 100% खर्च हुन्छ। यो खालको नीति 2 महिनाहरू तयारीको अवधि लाग्ला। त्यसो गर्यो भने बजेट खर्च हुन सक्छ। खर्च नहुने ठाउँमा पैसा राख्ने, खर्च हुने ठाउँमा पैसा नराख्ने खालको प्रवृत्तिले पनि यहाँ समस्या भएको सचिवज्यूहरूले मलाई भन्नुभयो। त्यो सच्याउनको लागि मैले प्रयास गर्दैछु। यसको सन्दर्भमा यति नै हो। र असार महिनामा हुने खर्चको 2टा कुरा छ। असार महिनामा खर्च हुँदा म असारको 30 गते होइन, 30 गते कि 31 गते मन्त्री भएँ। त्यहाँ गएपछि अर्को दिन त्यो सिस्टम तालचा लाउने कुरा आयो। तालचा लगाइदिनुहोस् भने मैले त्यो तालचा लागेको कारणले 31 अरब पैसा बच्यो। तालचा नलागेको भए त्यो 31 अरब खर्च भइसक्थ्यो अरे। तल सबै बिल आएको हुन्थ्यो, सबै भुक्तानी भइसक्थ्यो भन्ने मैले रिपोर्ट पाएँ। मैले जानेर त भने होइन, बन्द गरिदिनुहोस् आज, अब असारको महिना किन भुक्तानी गर्ने भनेर भनेको 31 अरब बचेछ। मलाई थाहा थिएन, तर मैले त्यत्तिकै भनेको यो असारको महिना भुक्तानी पहिले गरिसक्यो होला, अब किन गर्ने भन्ने असारे बजेट भन्ने अलिअलि भनेको परेको हुनाले त्यो त्यति बच्यो भन्दाखेरि अन्तिममा आएर मात्रै भुक्तानी दिने, बिल मिलाउने, अनेक गर्ने खालको कुराहरू हुन्छ। यी सबै कुराहरूलाई प्रत्येक महिना बाँडेर हामीले गऱ्यौँ भने त्यसरी सम्भव हुन्छ भन्ने मलाई लागिरहेको छ। जनशक्तिको अभाव पनि छ। एउटै 1400 सडक छ, कर्मचारी एकदम थोरै छ। अनि जनशक्तिको अभावलाई पनि हामीले फेरि
ध्यान दिनुपर्ने, जनशक्ति दिएर काम गर्नेहरूलाई प्रेरित गर्नुपर्ने कुरा पनि छ। यस्तै यस्तै कुराहरू यसमा छन्, यसलाई सुधार गर्नुपर्छ भन्ने एउटा मान्यता म राख्दछु। यहाँहरूको यो अन्तर्क्रिया, यो छलफलमा उठेका विषयले हामीलाई मद्दत गरेको छ। म धन्यवाद दिन चाहन्छु डाक्टर प्रोफेसर मतलब आदरणीय व्यक्तित्वहरूलाई, तपाईँहरूको यो प्रयास। यो कार्यक्रम म के खुसी थिएँ भने टियुको अब हाम्रो डिपार्टमेन्टले गर्ने भनेपछि यो त टियुमा हुन्छ भनेर टियुमा जाने धोका थियो। त्योभन्दा राम्रो ठाउँमा आइयो, त्यसमा पनि मलाई दुखी त छैन, तर मेरो इच्छा त्यो थियो है। विश्वविद्यालय अनुसन्धान केन्द्रित हुनु पर्यो भन्ने छ मेरो भनाइ। विश्वविद्यालय अनुसन्धान केन्द्रित हुनु पर्यो। विश्वविद्यालय अनुसन्धान केन्द्रित नहुने, अनुसन्धानका विभिन्न शाखा बनाउँदै मन्त्रालयले बस्नुपर्ने यो कुराको अन्त्य हुनुपर्छ। विश्वविद्यालयको लागि के चाहियो, कुन पूर्वाधार चाहियो, के बजेट चाहियो, त्यसको लागि म तयार छु। त्यतातिर जाउँ। यो देशमा विश्वविद्यालयलाई अनुसन्धानमुखी बनाइएन भने देशको विकास कसरी हुन्छ है? अनि कहाँबाट हामी विकास गर्छौँ? केमा टेकेर हामीले गर्ने? डाक्टर प्रोफेसरहरू अनुसन्धान गर्न नपाएर बेरोजगार हुने, अनि अनुसन्धान कहाँ गर्ने? तल मन्त्रालयमा के अरे अधिकृतहरूले गरेर सहसचिवले गरेर अनुसन्धान हुन्छ? उनको त अर्को छुट्टै काम हुन्छ नि। यहाँ मिलेको छैन। त्रिभुवन विश्वविद्यालय लगायतका सबै विश्वविद्यालयहरूको पूर्वाधार, बजेटको के व्यवस्था गर्ने हो त्यो छलफल गरौँ। तर अनुसन्धानमुखी हुनु पर्यो। एजेन्डा हामी दिन्छौँ, अनुसन्धान गर्नु पर्यो। तपाईँहरूको आफ्नै एजेन्डा पनि छन्, तब मात्र यो देश अगाडि बढाउन सकिन्छ। यो कार्यक्रम त्यसको एउटा सानो रूप हो, तर त्यसले पुग्दैन। म विशेष आग्रह गर्न चाहन्छु। अब यो वैदेशिक लगानीको सन्दर्भको विषयलाई म के भन्न चाहन्छु भने हाम्रो देशको प्रचुर सम्भावनालाई हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। सबै कुरा यहाँ छ नि, व्यवस्थापन गर्न नसक्नुको परिणाम हो यो। यसलाई व्यवस्थापन गर्ने भनेको हामीसँग भएको कति हो सम्पत्ति हाम्रो पनि छ है। मैले सकारात्मक ढङ्गले भनेको त्यहाँ कतै लेख्दा कतै यस्तो पनि हुँदो रहेछ, लेख्दा लेख्दै लेखेका कुरा पनि बिचैमा गायब हुने रहेछन्। सरकारभित्र बसेर मैले यस्तो अनुभूति गरेँ, लेखेका वाक्य नै हटाइदिने रहेछन्, हट्ने रहेछन्। त्यस्तो पनि अनुभूति मलाई भएको छ। त्यो कुरा अहिले अरूलाई भनेर भएन, जिम्मा त मैले लिनु नै पर्यो। तर दुई तिनवटा कुरा हो। हामीले लगानीको कुरा गर्दा लागु औषधको कुरा, मानव बेचबिखनको कुरा, मनी लन्ड्रिङभित्र पर्ने कुराहरू, सम्पत्ति भ्रष्टाचार लगायतका पर्ने कुराहरू बाहेकको कुरा त लगानी गरौँ न भनेको त्यो मेरो स्पिड यो लगानी गर्ने वातावरण बनाउनुपर्छ। यी बाहेक जो कानुनले वर्जित गरेका छन् त्यो बाहेकको लगानीलाई केन्द्रित गरेर लगानी, जनतासँग यता राखेका, महिलाहरूले यहाँ राखेका यति पैसालाई जम्मा गर्दा पनि धेरै हुन्छ। मैले नेपालको पानी जनताको लगानी भनेर एउटा आरा गर्दाखेरि त्यति बेला थुप्रै हामी लगानी गर्छौँ भन्ने एउटा उत्साह आएको थियो। यद्यपि त्यसलाई पुरा गर्न पाइएन। अरबौँ हामी यति गर्छौँ। डाक्टरहरूले, प्रोफेसरहरूले सबैले मलाई फोन गरेर ल मेरो पनि 50 लाख, मेरो पनि 20 लाख, म पनि लगानी गर्छु भने एउटा हुइम आएको थियो। यहाँ पनि धेरै पैसा छ, त्यसलाई पनि केन्द्रित गरी लगानी गरौँ एउटा। तर ती कानुनले वर्जित गरेका बाहेकको पुँजीलाई हामी परिचालन गर्न सकौँ। विभिन्न कोषहरूमा पैसा छ, त्यसलाई लगानी गरौँ। मैले अहिले नीतिमा ल्याएको छु, सामाजिक सुरक्षा कोष छ। सामाजिक सुरक्षा कोषमा प्रत्येक वर्ष पैसा हाल्नुपर्छ सरकारले। 80 अरबको सेरोफेरा पुगिसक्यो, अब बढ्दै जान्छ। अनि कति हाल्ने भन्दाखेरि त्यो पैसा पुँजी लगानी किन नगर्ने? त्यसले आफै किन नकमाउने? 37 अरब पैसा छ अहिले, त्यसलाई लगानी गरेर आफै कमाउने किन नबनाउने? त्यसलाई आत्मनिर्भर किन नबनाउने? यस्ता धेरै कोर्सहरू छन्। यसको लगानीको एउटा पाटो भयो। तर यसमा यतिले मात्रै पुग्छ त? हामीलाई पुग्दैन। त्यसमा वैदेशिक लगानीको लागि हामीले गर्नुपर्ने कुरा के हो भने पहिला त शर्तका कुरा हुन्छन्। वैदेशिक लगानीका शर्तहरू के हुन् भन्दा मुनाफाको शर्त एउटा भयो, त्यो त स्वतः दिनु पर्यो। अरू राष्ट्रियका शर्त छन् भने त्यसलाई पनि हामी ध्यान दिनु पर्यो। राष्ट्रसँग सम्बन्धित, जनताको अहितसँग सम्बन्धित शर्त छन् भने त्यसलाई कुरा त्यहाँ विचार गर्नु पर्यो। बाँकी सबै वैदेशिक लगानीको सन्दर्भमा हामीले लिएर त्यसलाई लैजानको लागि हामी खुला हुनु पर्यो। लगानी बोर्डको अस्ति कार्यक्रममा मैले भने अलि पल्तिर गएर लिनुहोस् तपाईँहरू लगानी, कोठाभित्र होइन, ढोका पनि खोल्नुहोस्, ढोका बाहिर गएर लगानी लिएर आउनुहोस्, रातो कार्पेट बिछाउनुहोस् भन्दा लगानीकर्ताहरूलाई स्वागत गर्नुपर्ने यो देशमा। लगानीकर्ता आयो भने कुर्सी यता फर्काएर एउटा मान्छे बसिदिन्छ, अर्काले यता फर्किन्छ, एउटा मान्छे दलाल उसको पछि लाग्छ, उसको केही पैसा खाइदिन्छ, ठगिदिन्छ, वातावरणै छैन। अनि यहाँ सरकारले त्यो प्रोजेक्ट दिन 10 वर्ष अस्ति कुनै हाइवेमा काम गर्ने विदेशी मान्छेहरू म कहाँ आएका थिए। 10 वर्ष भयो उसले सुरु गर्न पाएको छैन। 10 वर्षसम्म सुरु गर्न पाउँदैन त कहिले हुन्छ प्रगति? अरू देशमा गरेको बनाइसकेर यहाँ सुरु गरेको सुरु नै भएको छैन भन्ने उनको पीडा थियो। यो वातावरण, लगानी मैत्री वातावरण
यो हामीले सामाजिक रूपले पनि एउटा सरकारी संयन्त्रबाट पनि कामको छिटो छरितो गर्ने तरिकाबाट पनि उनलाई आवश्यक पर्ने सम्भव भएती सुविधा दिने कुराले पनि उनको लगानीको ग्यारेन्टी गरेर फिर्ता लिने वातावरण पनि नमिलाउँदाखेरि यहाँ समस्या आएको हो। पहिला यो कुरा हो। र लगानी भन्ने एउटा फोटो खिचेर जाने पनि लगानी छ। लगानी गर्छु भन्ने आउने यसो फोटो खिच्ने है, कार्यक्रम गर्ने फोटो खिच्ने, त्यो कामै त्यति हुँदो रहेछ। हामी लगानी आउँछ भने ढुक्क पर्छौँ, आउँदैन। मैले यस्ता उदाहरणहरू देखेको छु। यहाँ गर्ने, एमओयू गर्ने, शर्त गर्ने तर नआउने, प्रतिबद्धता गर्ने नआउने कुराहरू पनि छ। ती सबैलाई ध्यान दिएर वास्तविक लगानीकर्ता को हुन्, उनको इन्ट्रेस्ट केमा छ भन्ने कुराको पहिचान गरेर हामीले लगानी भित्र्याउनुपर्छ। त्यसको लागि लगानीकर्ताहरूको दोष होइन कि हामी आफै उदार हुन सकेका छैनौँ, हामी आफै त्यो ढोका खोल्न सकेका छैनौँ, हामीले दिनुपर्ने आवश्यक आकर्षण हामीले दिन सकिरहेका छैनौँ। त्यहाँ दिनुपर्छ। त्यसो नगरिकन पुँजी निर्माण हुँदैन। हाम्रो पुँजी निर्माण नभइकन हामीले कसरी रोजगारी सृष्टि गर्न सक्छौँ, कसरी देशको विकास गर्न सक्छौँ? होइन, मैले उत्पादनमुखी अर्थतन्त्र बनाउने भनेर उद्योगहरूलाई प्राथमिकता दिनुपर्छ भन्दा उद्योगलाई बाहिरबाट ल्याउनुपर्छ भन्ने जोड छ। ए बाबा, यहाँ देशमा उद्योग बन्छ, यहाँ आत्मनिर्भर हुन्छ भने किन नगर्ने, यहाँ सम्भव छ भने किन नगर्ने भन्दा होइन, यो हामीलाई महँगो के अरे यो भन्दा बाहिरबाट ल्याउनु सजिलो हुन्छ। सजिलो गर्ने कि देशको लागि राम्रो गर्ने, त्यो पोलिसी ल्याउँदाखेरि यहाँ पुरो हो हल्ला गरिन्छ। हामीले राष्ट्र निर्माण गर्नमा को हो त बाधक भन्दा हामी आफै रहेछौँ भन्ने मलाई लागिरहेछ। यो राष्ट्र बनाउन अरूले नदिएको होइन, हामी आफै बनाउने रहन्छौँ। हामी राष्ट्र बनाउनेतिर भन्दा आफ्नो व्यक्तिगत स्वार्थ हेरेपछि कसरी राष्ट्र बन्छ? होइन, व्यापारले आफ्नो स्वार्थ हेर्ने, नेताले आफ्नो स्वार्थ हेर्ने, कर्मचारीले आफ्नो स्वार्थ हेर्ने, आफ्ना स्वार्थ हेरेपछि देश बन्छ कसरी? के गर्दा देशलाई फाइदा हुन्छ? आज हामीलाई के गर्दा हामीले व्यापार घाटा कम हुन्छ? के गर्दा आज रोजगारी सृष्टि हुन्छ? के गर्दा हाम्रो उत्पादन हेर्छ? आज हाम्रो विद्युत आजको दिनमा 400 मेगावाट विद्युत आजको दिनमा अहिले खेर गइरहेको छ। यति बेला खेर गइरहेको छ। अस्ति कुलमान आएर मलाई हजुर यो विद्युत खपत गरिदिनु पऱ्यो भन्थ्यो कि म के फ्याक्ट्रीबाट खर्च गरौँ भने मैले, होइन। तर उद्योग बढाउनु पऱ्यो नि त्यसको लागि त। उद्योग धन्दा बढाएर खर्च हुने हो, त्यो पोलिसी बनाएर खर्च हुने हो। त्यो पोलिसी बनाउनु हुँदैन भन्ने प्रश्न उठ्छ। अनि कसरी हुन्छ भन्दा आज हाइड्रोको आज यति बेला 400 मेगावाट खेर गएर 400 मेगावाट हिसाब गर्नुहोस् त कति अरब हो? प्रत्येक महिना कति अरब खर्च हाम्रो खेर गइरहेछ। त्यो त हामीले पैसा हालेर किनेको हो नि त। यो यसकारणले हामीले यी क्षेत्रहरूमा हामीले लगानी ल्याउने मात्रै होइन, त्यसको उपयोग गर्न, त्यसको सही प्रयोग गर्न पनि हामीले सँगसँगै सक्नुपर्ने छ। त्यस कारणले हाम्रो मुख्य कुरा वातावरण गर्ने कुरा हो। अब ठुलो एउटा प्राइभेट सेक्टरले पनि लगानीहरू ल्याइराखेको छ, उहाँहरूलाई पनि ल्याउनको लागि प्रोत्साहन गर्नुपर्छ। प्राइभेट सेक्टरले ल्याउने वातावरण पनि दिनुपर्छ। सरकारले नै अलि ठुलो परियोजनामा ठुलो लगानी ल्याएर समयमा गरेर समयमा सुविधा दिएर देखाउनु पऱ्यो। पहिला एउटा उदाहरण त्यो दिनु पऱ्यो। थोरै आएर भएन, ठुलो एउटा परियोजना ल्याएर देखाएपछि बल्ल नेपालमा सम्भव छ है भन्ने विश्वास होला जस्तो मलाई लाग्छ। त्यतातिर सोच्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले हामी भित्र होस् चाहे बाहिर होस्, लगानीको कुरा गर्दाखेरि आतङ्कवादसित सरोकार राख्ने पुँजी छ भने, मानव बेचबिखनसित कतै जोडिएको छ भने, लागु औषधसँग जोडिएको छ भने, होइन, मनी लन्ड्रिङ लगायतका यही भित्र परे छ भने, त्यो बाहेक अरू पुँजीलाई लगानी गर्ने वातावरण यहाँ दिने हो भने है, दिने हो भने कतिपय राष्ट्रका महत्त्वपूर्ण सेक्टरहरू हुन्छन्, राष्ट्रका क्षेत्रहरू हुन्छन् जसमा नेपालले मात्रै लगानी गर्ने भन्ने पनि बनाउनुपर्छ, हुनुपर्छ। त्यो आवश्यक पनि हुन्छ। तर धेरै क्षेत्र छन् जहाँ हामी लगानी ल्याउन सक्छौँ। लगानी ल्याएर मात्रै हामी पुँजी निर्माण गर्न सक्छौँ, राष्ट्रको विकास गर्न सक्छौँ। हामीले आफ्नै उत्पादनमा आधारित अर्थतन्त्र, आफ्नै उत्पादनमा आधारित राजस्वबाट देश चल्नु पऱ्यो। पुँजीगत खर्चको विकास हुनु पऱ्यो, वृद्धि हुनु पऱ्यो, अनि पुँजीगत खर्च हुनु पऱ्यो। त्यसो नभएर अहिले भन्सार बिन्दुबाट आएको राजस्वको मतलब बाहुल्यता जस्तो देखिन्छ। त यो अवस्थाले हुँदैन। ट्रेडमा मात्रै ध्यान छ, ट्रेडमा, उद्योगमा होइन, ट्रेडमा ध्यान छ। ट्रेडको कुरा गर्दा सन्दर्भ प्रसङ्ग यहाँ आउला। मैले अस्ति एउटा कार्यक्रममा के भनेको थिएँ भने एकाउन्ट सम्बन्धी कुरा थियो, हिसाब सम्बन्धी कुरा थियो। हिसाब सम्बन्धी कुरा गरेको थिएँ मैले। सिएहरूको कार्यक्रम, आइक्यानको कार्यक्रममा हिसाब सम्बन्धी कुरा गर्दा मैले अरू कुनै संस्था अरू कुनै गरेकै होइन। हिसाब कसरी मिलान हुन्छ, कसरी मिलान गर्नुहुन्छ तपाईँहरूले हिसाब, मूल्य,
कोही बनावटी मूल्य हुन्छ, कोही रियल मूल्य हुन्छ। त्यसको सीएहरूले के कला हुन्छ त्यो मिलाउने भनेको मात्रै हो मैले। त्यो भनेको लगेर अन्त जोडेर ल मन्त्रीले यसो बोल्यो उसो, मन्त्रीले बोलेर घट्ने र बढ्ने हो त्यो जातको है। भित्रभित्र कसले बढाइरहेछ कसले घटाइरहेछ भन्ने कुरा नबुझिकन अनि मन्त्रीलाई गाली गर्दै पुग्ने है। मन्त्रीलाई गाली गरेर आयो, भित्रभित्र अरूले के गरिसके भन्ने कुरा नबुझ्ने यो चेतना पनि चाहिएको छ हामीलाई। चेतनाको पनि अभाव छ। त्यस कारणले आजको सन्दर्भमा पनि फेरि केही शब्द कतै भएकोले अर्थ नलागोस् है भनेर मात्रै यो सन्दर्भ मैले जोडेको हुँ। अर्थ नलाग्ने गरी है, यही कार्यक्रममा मात्रै केन्द्रित हुने गरी, पुँजीगत खर्च वैदेशिक लगानी मात्रै केन्द्रित हुने गरी मेरा भनाइलाई बुझ्दिन आग्रह गर्दै अब सम्भव भए यसको समापन पनि आउने कोसिस गर्नेछु। अहिले मेरो जरुरी बैठक भएको हुनाले यहाँहरूको अरू बाँकी कुराहरू मैले सुन्न पाइनँ। मेरो साथीहरू प्रतिनिधिहरू सल्लाहकार यहाँ हुनुहुन्छ, उहाँले त्यो मलाई रिपोर्ट गर्नुहुन्छ, मलाई बोलाउनु भयो। यति भन्ने अवसर पाएँ, त्यसको लागि धन्यवाद। धन्यवाद, नमस्कार।